नमस्ते हजुरहरूलाई धेरै धेरै स्वागत छ हाम्रो डिएटिएस ब्लगमा। हजुरहरू आरामै हुनुहुन्छ होला हैन। हजुरहरूले कतिले हेरिराख्नु भएको छ हैन कि मलाई चाहिँ हर्मोनल ब्रेस्ट क्यान्सर भएको हो हैन। अहिले मैले चाहिँ धेरै खानाहरू चेन्ज गरेको छु हैन। हजुरहरू पनि स्वस्थ रहनु होला है। नर्मली हाम्रो ब्लगमा चाहिँ साधारण कुराहरू आइरहेको थियो, गर्दा गर्दै यो अकस्मात आएको हुनाले हैन हाम्रो समाजमा पनि अलिकति आत्तिने जुन समस्या हुन्छ त्यस्तोको लागि मैले चाहिँ आफ्नो क्यान्सर ट्रिटमेन्टको अनुभवहरू हैन, जस्तै मेरो परिवारमा परिरहेको असरहरूको बारेमा बताउने गरेको छु। तर यो मेरो जुन छ अलिकति भन्नुपर्दा 4 किसिमको हुँदो रहेछ यो हर्मोनल क्यान्सर चाहिँ। मेरो चाहिँ अलिकति ल्युमिनल भन्ने अलिकति हाइपर खाले रहेछ हैन। पहिलो स्टेजमा हाइपर र ट्रिटमेन्ट गर्न सम्भव छ भनेको छ है। त्यसको लागि म चाहिँ आज तयारी हुन अब हस्पिटल आइपुगेको छु हैन। यसको लागि विशेष एउटा पावरपुट भन्ने शरीरमा जडान गर्नुपर्छ अरे, 2 घण्टे अपरेसन हुन्छ अरे है। त्यसको लागि मैले चाहिँ के चुज गरेछु भने अस्तिको चोटि अलिक गाह्रो भयो बेहोस भएर हैन। मैले चाहिँ आज लोकल नै जुन मासु मार्ने हुन्छ लोकल चुज गरेको छु है। होसमै हुन्छु म हैन, त्यही ठाउँमा मात्रै नदुख्ने हुन्छ। दाहिनेपट्टि पनि फेरि चलाउने नहुने आज चाहिँ पटकाट भन्ने लगाएको यहीँबाट चाहिँ किमो चढाउनुलाई हैन रेडी गरेको छ। अघि दौडिरहेको मान्छे अहिले फेरि सेन्टी फ्ल्याट भइसकेको छु त नि। म आफै नै लागि परेको छु है। केही दिन जीवित रहेर मेरो बच्चा चाहिँ अलिकति ठुलो बनाउने धेरै चिन्ता होइन, तर आफ्नो रेस्पोन्सिबिलिटी छ होइन, त्यति चाहिँ निभाएर जाने प्लानमा छु है त। हस्, फेरि अर्को भिडियोमा भेटौँला। धेरै धेरै धन्यवाद हजुरहरूले साथ दिनुभएकोमा।